Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण र नेपालमा पनि संक्रमणको अवस्था देखिएसँगै सरकारले गरेको लकडाउनसँगै हामीले पनि युद्ध कोरोना विरुद्धको विशेष श्रृङ्खला सञ्चालन गर्दै आइरहेका छौँ। विशेष गरी स्थानीय सरकारले यो बेलामा खेलेको भूमिकाको जति प्रशंसा गरे पनि पुग्दैन। भलै अहिले पछिल्लो समय स्थानीय सरकारको बुता भन्दा अवस्था बाहिर गएको हो कि भन्ने कता कता त्यो भान हुनु स्वाभाविक पनि हो, तर स्थानीय सरकारले हर प्रयत्न गर्दै आएको छ। भलै अब हाम्रो संविधानले यस्ता सरुवा रोग नियन्त्रणको महत्त्वपूर्ण जिम्मेवारी सङ्घीय सरकारको भने पनि सङ्घीय सरकारको काँध स्थानीय सरकारले थामिदिएको छ। स्थानीय सरकारले असार 10 गते बजेट सार्वजनिक गर्दैछ र यो बेलामा कस्तो बजेट आउँदैछ, हामी यो जटिल परिस्थितिका बीचमा ल्याउँदै गरेका बजेट, यसका प्राथमिकताहरू कस्ता छन्, आज हामी यो विषयमा छलफल गर्नका लागि हामी सधैँ आज हामी गण्डकी प्रदेश जाँदैछौँ। गण्डकी प्रदेशका मेयरज्यूहरूसँग बजेट छलफल गर्दैछौँ। म आजको छलफल सुरु गर्न चाहे महानगरपालिकाका मेयरबाट मानबहादुर जीसी मेयर साहब हुनुहुन्छ। मेयर साहब, यो जटिल अवस्था छ, परिस्थिति छ, भलै जनताहरूले पनि बुझ्नु भएको छ यो जटिलता, तपाईँहरूका जटिलता। यो बेलामा तपाईँहरूले ल्याउने बजेटबाट हामीले अपेक्षा के गर्ने मेयर साहब? विशेष गरेर अहिले हाम्रो नारा भनेको त पहिला बाँचौँ र अरू कुरो गरौँ, र बाँच्नको लागि हामीले अहिले हाम्रो बजेट अहिले त्यसैमा केन्द्रित हुनुपर्छ। रोड पुल बाटो अर्को वर्ष बनाए पनि हुन्छ, 2 वर्ष पछाडि 4 वर्ष पछाडि बनाए पनि हुन्छ। अहिले कम्तीमा पनि नगरवासीलाई जिउनको लागि भएर त्रासविहीन तरिकाले हामी कसरी उनीहरूलाई चाहिँ के अरे बचाएर लिएर जान सक्छौँ भन्ने ठाउँमा हामी अहिले केन्द्रित छौँ। र अहिले हामीले भनेको के भन्दाखेरि अहिले कुनै पनि करहरूको के अरे दर रेटहरू बढाउनु भन्दा पनि करका दायराहरू अब कहाँ छुटेका, कहाँ लुकेका, त्यस्ता कुराहरूलाई खोजेर अलिकति चाहिँ एउटा व्यवस्थित गरेर जानुपर्छ भनेर महानगरपालिका अहिले त्यही क्रियाकार्यमा के अरे होमवर्क गरिरहेको छ। अहिले जस्तो मेयर साहबले भन्नुभयो नि, हामी बचाउनका लागि यो बजेट ल्याउँदैछौँ भनिरहँदा त्यसका इन्डिकेटरहरू के छन्, के भयो, अथवा तपाईँहरूका विशेष स्पेसिफिक कार्यक्रमहरू के छन्? अहिले भनेको के भन्दाखेरि अब स्वास्थ्य प्रमुख ठुलो कुरो हो अहिले। र यो फेरि यो कस्तो महामारी रोग पर्यो भने नि होइन, अब मान्छे भन्छ पिसिआर गर्नु पर्यो, टेस्ट गर्नु पर्यो भन्छ, टेस्ट त गर्ने नगर्ने कुरो भएन, तर टेस्ट गर्ने बित्तिकै सुरक्षित छ त छैन त फेरि पनि होइन। त्यो भएको कारणले अहिले हामीले भनेको कम्ती स्वास्थ्यलाई कम्ती व्यवस्थित गर्ने, त्यो स्वास्थ्यलाई मान्छेलाई कम्ती महानगरपालिकाले हामीलाई त्यो खालको व्यवस्था गरेको छ। हामीलाई त्यो सरुवा रोग लागिहाल्यो भने पनि कुनै पनि बेला हामी सुरक्षित हुन त उपचार पाएर मर्दैनौँ भन्ने खालको चाहिँ प्रत्याभूति दिने गरेर लानुपर्छ। यसलाई चाहिँ अब विशेष गरेर एउटा काउन्सिलिङै प्रमुख कुरो हुनेछ। त्यति मात्र होइन, अहिले कम्तीमा पनि यो समस्याले गर्दा मनोवैज्ञानिक असर परेर मान्छेहरू चाहिँ डिप्रेसनमा जाने सङ्ख्या पनि धेरै नै हुने सम्भावना देखिन्छ। त्यो डिप्रेसनबाट बचाउन पनि हामीले अहिले चाहिँ व्यवस्थापन गर्नुपर्ने जरुरत भइरहेको छ। अनि त्यति मात्र होइन, महानगरपालिकाभित्र रहेका दीर्घ रोगीहरू चाहिँ नियमित औषधि सेवन गरिरहेका छन्, तिनीहरूलाई सहज ढङ्गले औषधि उपलब्ध कसरी गराउने, हाम्रा स्वास्थ्य केन्द्रबाट कसरी उपलब्ध गराउने भन्ने बारेमा केन्द्रित भएर जानुपर्छ भन्ने अहिले महानगरपालिकाको सोच छ। अनि त्यति मात्रै होइन, बेरोजगार बनेर विदेशमा गएका हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई कसरी स्वरोजगार बनाउने र कम्ती अनि उत्पादनसँग कसरी जोड्ने भनेर महानगरपालिकाले त्यो योजनाका साथ अगाडि बढ्न कोसिस गरिरहेको छ। हुन्छ मेयर साहब, म आउँछु यहाँसँग। म देव कुमार नेपाली मेयर साहब हुनुहुन्छ, यहाँतिर जान चाहे। अब यो विश्वव्यापी नै अब यो कोभिड-19ले समस्याकै अब अप्ठ्यारा छौँ हामीहरू। अब हामीले त यहीलाई नै बढी हामीले फोकस दिएका छौँ, बढी स्वास्थ्यमै हामी फोकस दिएर अहिले बजेट निर्माण गर्न लागेको अवस्था छ। किनकि यहाँ हाम्रो झन् बागलुङ जिल्लाको झन् पश्चिमी भाग अब एउटा गरिब हाम्रो एउटा नगरपालिका हो, त्यसले गर्दा यहाँका जनताहरू पनि धेरै पीडित पिछडिएका जनताहरू बसोबास गर्ने ठाउँ हो। र मुख्य गरी अझै भारतमा काम गर्ने श्रमजीवीहरू धेरै हुनुहुन्छ। अब करिब हामीसँग 488 जना
जति भारतबाट पनि आएको अवस्था छ, उहाँहरूले हामीले क्वारेन्टाइनमा राखेको अवस्था छ र आइसोलेसन पनि हामी यही तयार गरेका छौँ। यही ढोरपाटन नगरपालिकामा करिब हामीले 25 बेडको हामी तयार गरिसकेका छौँ। त्यसले नपुग्ने भएर फेरि 50 बेडको तयार गर्दैछौँ। त्यसले गर्दाखेरि अब स्वास्थ्यलाई नै बढी प्राथमिकता दिएको अवस्था छ। हामी अब बारम्बार भन्दैछु मैले कि हामी जनताको मान्छे हो, जनताले चुनेर आएको जनप्रतिनिधिको हिसाबले गर्दाखेरि पनि यहाँका जनताहरूलाई अब हाम्रो पालिकाको जनतालाई हामीले विश्वास त पार्नुपर्छ र त्यसको ग्रान्टेड पनि हामी नगरपालिकाले लिनै पर्ने अवस्था हुन्छ स्वास्थ्यको अवस्थामा। र अब उहाँहरूको अब स्वास्थ्य मात्र नभएर अब उहाँहरू बेरोजगारी हुने अवस्था छ र मुख्य गरी अब बेरोजगारीको पनि समस्याले गर्दाखेरि पनि हामीले बजेट निर्माण गर्दाखेरि पनि उहाँहरूको रोजगारको निम्ति पनि हामीले सबै बजेट तयार गर्न पनि बाध्यता हामी छौँ अहिले अवस्थामा। हुन्छ मेयर साहब, यहाँसँग म फेरि आउँछु। म वालिङका मेयर साहब हुनुहुन्छ दिलीप प्रताप खाँडज्यू, यहाँतिर जान चाहे। यसमा हाम्रो खास गरेर अहिले यो बजेटिङको हिसाबले हेर्दाखेरि 3टा कुरालाई हामीले बढी फोकस दिएका छौँ। शिक्षा, स्वास्थ्य र रोजगारीमूलक जति पनि कार्यक्रमहरू छन्, बढी चाहिँ हाम्रो रोजगार सिर्जना गर्ने र त्यो रोजगारले चाहिँ एउटा उत्पादन बढ्ने र व्यवस्थित गर्ने, औद्योगिकरणहरू गर्नलाई यो एउटा अवसर हो। र यो बेलामा चाहिँ हामीले जति सकिन्छ, केवल अहिले धेरै पालिकाहरूले कृषि भन्नुभएको छ र त्यो पनि एक हिसाबले राइट छ, तर त्यो कृषिबाट उत्पादित भइसकेको वस्तुहरूलाई बजारीकरण र प्लस त्यसलाई सिधै बजारीकरण गर्न भन्दा पनि प्रशोधित हामीले साना उद्योगहरू राख्न सक्छौँ, जुन कृषिमा आधारित, कृषिका कच्चा पदार्थमा आधारित हुन सक्छ र त्यसलाई हामीले एउटा चाहिँ के अरे साना उद्योगहरू गरेर त्यसलाई उत्पादनमा अन्य किसिमका उत्पादनहरूमा हामीले वृद्धि गर्न सक्यौँ भने रोजगार एउटा नयाँ तरिका कृषिको अलावा अन्य थप औद्योगिक रोजगारहरू पनि बढ्न सक्छन् र त्यसलाई हामीले फुड सेक्युरिटीसित पनि हामी जोड्न सक्छौँ र हाम्रा फुडहरूलाई कसरी चाहिँ स्टोर गर्ने र यो जुन जुन हार्भेस्टिङ छ, प्री हार्भेस्टिङ र पोस्ट हार्भेस्टिङलाई हामीले बढी महत्त्वका साथ दिने र त्यो पोस्ट हार्भेस्टिङ भइसकेपछि पनि त्यसलाई हामीले कसरी प्रिजर्भ गर्न सक्छौँ, ती कुराहरूको पनि हामीले ज्ञान दिलाएर यसलाई थप व्यवस्थित र थप रोजगार सिर्जना गरेर भोलि आउने विकराल समस्यालाई, बेरोजगारीका समस्यालाई, भुखमरीका समस्याहरूलाई हामीले क्रमशः समाधान गर्दै जाने र तत्काल परेकोलाई अहिले पनि हामीले तत्काल अवस्थामा यो राहत चाहिँ दिइराखेका छौँ। जो वास्तवमा अशक्त हुनुहुन्छ उहाँहरूलाई राहत दिइराखेका छौँ र अरूलाई हामीले काम दिइराखेका छौँ र भोलिका बजेट पनि यही हिसाबले चाहिँ हाम्रो अगाडि बढ्दैछ। म आउँछु। म पोखराकै मेयर साहबसँग फेरि जान चाहे। मेयर साहब, जस्तो अहिले धेरै जटिल अवस्थामा हुनुहुन्छ तपाईँका नगरवासी पनि, अब देशैभरि विश्वभरि नै यो खालको अवस्था छ। विशेष गरी यो बजेटले, अघि तपाईँले भन्नुभयो हामी करको दर बढाउँदैन, बरु त्यसका दायराहरू के छन् खोजी गर्छौँ भनिरहँदा आम जनताहरू यति बेला त्यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसले गर्दा तपाईँहरूको आन्तरिक आयमा पनि ह्रास आइराखेको छ र त्यसलाई यो अर्थव्यवस्थालाई थप सहज बनाउनका लागि तपाईँको अबको नीति तथा कार्यक्रम र बजेटले कहाँनिर सम्बोधन गर्छ मेयर साहब? अब यो विशेष गरेर अहिले तपाईँले भने अहिले बनाउँदाखेरि जति सजिलो छ त्यसलाई कार्यान्वयनमा जाँदा धेरै गाह्रो छ। किन भन्दा मान्छे बाँचियो भने भोलि केही गरौँला भन्ने ठाउँमा पुगिसकेको छ र मान्छे लगभग चाहिँ के अरे अहिले कर तिर्नुपर्छ भन्ने मानसिकता हुँदै पनि यो ठाउँमा पुग्न सक्ने स्थिति छैन अहिले। र हामीले हेर्दाखेरि महानगरपालिकाले यो चाहिँ चैत 11 गतेबाट आजसम्म हेर्दाखेरि लगभग 1 अरब बराबरको राजस्व उठौतीमा अवरोध आइसकेको छ। र यसो हेर्दाखेरि अब हाम्रो पोखरा महानगरपालिकामा चैत 11 देखि त यो 30 गतेसम्मको आर्थिक गतिविधिलाई हेर्ने हो भने सम्पूर्ण व्यवसाय आदित्यलाई हेर्ने हो भने सबै ठप्प छन् र लगभग हामीले चाहिँ ऱ्यापिड एनालाइसिस पनि गरेका थियौँ। 15 अरब बराबरको नोक्सान हामीले बेहोरिसकेका छौँ। त्यसो भएको कारणले यी क्षतिपूर्ति गर्न हामीलाई बडो हम्मे हुन्छ भन्ने कुरो। र हामीले जानेको कुरो के भन्दाखेरि कम्तीमा पनि एउटा चाहिँ चुनौती छ, अप्ठ्यारो छ, तर यो अप्ठ्यारोमा पनि एउटा अवसर पनि छ है। अब हामीले चाहिँ उत्पादनलाई कसरी वृद्धि गर्ने, अथवा व्यक्तिगत उत्पादनबाट सामूहिक उत्पादन कसरी लिएर जाने, अथवा हाम्रो यो पर्यटकीय सहर भएको कारणले पर्यटकीय गतिविधिहरूलाई
अहिले बाहिरबाट आएर पर्यटक गतिविधिहरू होलान् भन्ने हामीले कल्पना पनि गरेका छैनौँ। किन भन्दा अब मान्छे आफ्नो देश आफ्नो घर छोड्न अहिले तयार छैन। तैपनि हामीले यसलाई हाम्रो चाहिँ एउटा इन्टेलेक्चुअल अथवा बौद्धिक खालको चाहिँ पर्यटकहरूलाई विभिन्न खालका अनुसन्धानदेखि लिएर गोष्ठीदेखि लिएर छलफललाई कसरी प्रमोसन गराउन सकिन्छ भनेर चाहिँ हामीले खोजिरहेका छौँ र त्यो अनुसारको कार्यक्रम बनाएर गयौँ भने त्यो पनि हुन सक्दैन। र यो अब जहाँसम्म नागरिकहरूले तिर्ने अब अहिले त्यो तिर्ने स्थिति भनेको साह्रै दुर्लभ बन्दै गइरहेको छ। अझै के हुने भन्ने कुरो थाहा छैन, ग्यारेन्टी छैन। त्यसो भएको कारणले अब हामीले यी सबै कुराहरू बुझेर जानेर बुझेर नजिकबाट देखेर नजिकबाट छामेर नजिकबाटै अनुभव गरेको कारणले अब यसलाई चाहिँ कानुन सम्मत भन्नुभन्दा पनि व्यवहारसँग ढङ्गले हामी कसरी जाने भनेर त्यसलाई नै हामी त्यहाँ हाम्रो गन्तव्य त्यही हुनसक्छ भनेर अहिले हामीले निर्धारण गरिसकेका छौँ। तपाईँ त महानगरपालिकाको मेयर हुनुहुन्छ, यो सहरीकरण ज्यादा सहरीकरण भएको क्षेत्र छ तपाईँसँग, त्यस कारणले ती जनताले राहत चाहिँ नगर भएको महसुस चाहिँ कहाँनिर गर्न पाउनुहुन्छ यो पटक बजेटमा? होइन, अब यसलाई हामीले नागरिकहरूलाई अब कतिपय करमा छुट दिनेदेखि लिएर कतिपय भाडाका कुराहरू हेर्नुभयो। भाडा पनि महानगरपालिकाले त्यसको बारेमा पनि सोध्दैछ। र अर्को पर्यटक व्यवसायहरू भएको कारणले पर्यटकलाई कसरी बिउताउन अथवा तङ्ग्याउन सकिन्छ भनेर पनि महानगरपालिकाले कोसिस त्यो अनुसारको कार्यक्रम ल्याउन खोजिरहेको छ। त्यसो भएर अहिले यो छुट दिने कुरा त आफ्नो ठाउँ छन्। हामीले कम्तीमा पनि अब महानगरपालिकाभित्रका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरेर र त्यो विपन्न वर्गहरूको त भन्ने पहिचान गरिसकेपछि त्यो हामीले पनि त्यो काम गर्न सक्छौँ। ठुलो धेरै पैसा हाल्न नसकौँला, राहत स्वरूप हामीले चाहिँ त्यो दिन सक्छौँ भन्ने लाग्छ। यो भाडाका कुराहरूलाई पनि हामीले अब एउटा महानगरपालिकाले अलिक के सोचाइ बनाइरहेको छ भन्दाखेरि वास्तवमा भाडा चाहिँ जो हाम्रो ट्याक्स पेयर छ नि, जसले महानगरपालिकामा भाडा कर तिरेको छ तिनीहरूको चाहिँ तथ्याङ्क सङ्कलनले उनलाई के सहुलियत दिन सकिन्छ भनेर अथवा एक छुट दिने हो कि अथवा चाहिँ कुनै पनि व्यवस्था मिलाएर के गर्न सकिन्छ कि भनेर महानगरपालिकाले अहिले चाहिँ अब लगभग अन्तिम चरणमा पुग्न लागिरहेको छ। र यो किसानहरूलाई कम्तीमा पनि सुविधा दिएर अथवा उद्योग धन्दा कल कारखानाहरू निर्माण गरेर अथवा बजार खोल्न हाम्रो महानगरपालिका अन्त जान पर्दैन। होइन, बजारीकरण गर्न समस्या छैन। हाम्रो महानगरपालिका भनेको उत्पादन मात्रै गर्न सक्यो भने बजार यहीँ छ है भन्ने तरिकाले चाहिँ त्योलाई लक्षित गरेर महानगरपालिकाले आफ्नो बजेट तथा कार्यक्रम ल्याउँदैछ। ढोरपाटनका मेयर साहबतिर जान चाहे। मेयर साहब, यो पटक जस्तो अहिले तपाईँहरूले जति बजेट जुन योजनाका लागि खर्च गर्नु पर्थ्यो ती योजनाहरूमा खर्च पनि गर्न सक्नु भएन र ती कामहरू पनि हुन सकेन। र हिजोका दिनमा यो गत वर्षको बजेट चाहिँ तपाईँहरूले अहिले चालु वर्षको बजेट भनौँ, यो बजेटमा कतिपय अब महिला बालबालिका ज्येष्ठ नागरिकका अरू क्षेत्रका यो विकास योजनाका बजेटहरू कटौती गरेर तपाईँहरूले कोरोनाको युद्धमा खर्चिनु भएको छ। त्यसकारणले त्यसको परिपूर्ति अबको बजेटले गर्छ कि गर्न सक्छ कि सक्दैन? हामीले प्रमुख कुरा त हामीले विपदको लागि केही रकम हामीले राखेका थियौँ र योजनाका काम लगभग हामीहरूले 90% सबै सम्पन्न गरेको अवस्था छ। र जुन लक्षित वर्गको लागि बाँडिएको बजेट हामीहरूले अहिले लक्षित वर्गको कार्यक्रम गराउन सकिएन, किनकि अब सामाजिक दूरी कायम गरेर काम गर्न नसक्ने अवस्था भएको कारणले हामीले विपद खातामा नै राखेर अहिलेको यो महामारी यो कोरोना भाइरसको जुन कार्यक्रममा हामीले खर्च गरेको अवस्था छ। र आउने उसमा पनि हामीले जुन कार्यक्रम छ, जुन अहिलेको जति चालुमा जति कार्यक्रम गरिएको छ, अहिले अब हामीलाई त अलिक समस्या के देखिएको छैन। अहिलेसम्म यो राष्ट्र बाँडफाँडको पैसा नआएको अवस्था पनि छ र केही हाम्रो जुन यो पूर्वाधारको काम गरेकोलाई अलिकति बाँकी रहन्छ कि भन्ने हामीलाई त्यो अप्ठ्यारो अवस्था आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि हामीले अब के सोचेका छौँ भने अब आउने बजेटहरूमा पनि हाम्रो बुझाइमा के छ भने मुख्य गरी अब कृषिलाई प्राथमिकता दिएका छौँ। हामीले अझै एउटा प्राथमिकता जुन यहाँ हाम्रोमा बढी कोडो खेती हुन्छ, कोडो खेतीलाई अलिक प्रोत्साहन दिन खोजेका छौँ। अनि यहाँका कृषकहरूलाई अलिक प्रोत्साहन दिने, पुरस्कृत गर्ने र यो कोडो खेतीलाई अझै राम्रो ढङ्गले अझै यसलाई उब्जनी गराउनको निम्ति पनि हामीले प्रोत्साहन गर्ने एउटा बजेट पनि हामी तयार गर्दैछौँ। र त्यसको निम्ति पनि हामीले यही जुन हाम्रो यही कार्यक्रममा पनि मैले के भन्न चाहन्छु भने हामीले जुन यो यहाँका जति गरिब जनताहरूको लागि पनि हामीले करिब 500 घर खर्का छानालाई टिनको छानो गराउने गरेर त्यो व्यवस्था पनि अहिले हामीले नीति तथा कार्यक्रममा ल्याएको अवस्था छ। वालिङका मेयर साहबतिर जान चाहे। मेयर साहब, तपाईँले अघि जोड चाहिँ रोजगारीमा दिँदै हुनुहुन्थ्यो। अघि पहिलो चरणको हामीले छलफल गरिरहँदाखेरि
अब रोजगारी दिने माध्यम चाहिँ त्यसको आधार चाहिँ के हो भनेर म तपाईसँग सोध्न चाहे। तपाईले रोजगारी दिने ठाउँ क्षेत्रहरू सेक्युर चाहिँ कहाँ छ त्यो बताइदिनुस् न। हजुर, हामीले चाहिँ यो वालिङ नगरपालिकाको ल्यान्ड युज प्लान गराइसकेका छौँ र कुन ठाउँमा कुन खेती हुन्छ त्यहाँको माटोहरू पनि सबै परीक्षण गरिसकेका छौँ र हरेक वार्डमा कृषि केन्द्रहरू स्थापना गरेर त्यहाँ चाहिँ प्राविधिक हरेक वार्डहरूमा प्राविधिकहरू पनि उपलब्ध गराइसकेका छौँ र त्यसपछि त्यसको बजारीकरणको लागि वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ भनेर सबै सहकारीहरूलाई समेटेर हरेक वार्डमा उत्पादनलाई सङ्कलन गर्ने र त्यही खरिद गर्ने व्यवस्था पनि गरिसकेका छौँ। अहिले उत्पादनहरू धमाधम खरिद गर्ने र बजारमा ल्याउने र त्यहाँ चाहिँ आउटलेटहरू विभिन्न ठाउँहरूमा आउटलेट्सहरू बनाएर बिक्री केन्द्रहरू स्थापना गरिसकेका छौँ। त्यसले गर्दाखेरि एकातिर त्यो छ भने अर्कोतिर हामी अब यो ल्यान्ड युज प्लान अन्तर्गत जग्गा एकीकरणहरू गरेर अहिले एकै ठाउँमा लाखौँ बिरुवाहरू कागती जोन भनेर कागतीका बिरुवाहरू सबै ठाउँमा, सुन्तला जोनहरू, एभोकाडो जोनहरू र यसरी हामीले गरेका छौँ भने धान खेतीहरू कुन ठाउँमा चाहिँ घरहरू बनाउन नदिने खेती गर्ने, कुन ठाउँमा नयाँ सहरहरू निर्माण गर्ने र त्यसको नयाँ सहरहरू पनि ल्यान्ड पुलिङबाट नयाँ सहरहरू पनि बनाइराखेका छौँ र अर्को हामीले 5 वटा औद्योगिक क्षेत्रहरू तोकिसकेका छौँ र एउटा औद्योगिक क्षेत्र तयार हुने अवस्थामा छ र अरूमा पनि हाम्रो काम केही हदसम्म अगाडि बढेको छ र त्यो औद्योगिक क्षेत्रहरूबाट हामीले कुनै ठाउँमा चाहिँ कृषि औद्योगिक क्षेत्र भनेर कृषिमा आधारित बनाएर त्यहाँ धेरै साना तर धेरै उद्योगहरू राख्ने र केही ठाउँहरूमा ठुला उद्योगहरू राख्ने ती सबै प्लान अन्तर्गत हामी अगाडि गएका छौँ र हाम्रो कार्यकालभित्र करिब 18,000 प्रत्यक्ष रोजगार सिर्जना गर्ने र तिनलाई काम दिने भनेर त्यो योजना अन्तर्गत हाम्रो काम अगाडि बढिराखेको छ। ट्याक्सको कुराहरू गर्नुभएको छ। यो ट्याक्सको कुरामा के गरेका छौँ त भन्दा अहिले हामीले सबैभन्दा असर परेको क्षेत्र कुन हो र त्यो क्षेत्रलाई नगरपालिकाले लिने ट्याक्सहरू हामीले कतिसम्म मिना गर्न सक्छौँ त्यसको अहिले अध्ययन चलिरहेको छ र हामी चाहिँ उहाँहरू ट्याक्सहरू मिना गर्ने र ट्याक्स मात्रै मिना होइन, उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा प्याकेज दिन पर्ने भयो भने पनि हामी उहाँहरूलाई स्थानीय तहबाट धेरै त नसकिएला तर प्याकेजको रूपमा उहाँहरूलाई अगाडि बढाउँ। किनकि हाम्रा नागरिकहरू मोटा भयो भने नगरपालिका मोटा हुन्छन् र हाम्रा नागरिक दुब्लायो भने भोलिको स्थितिमा हाम्रो नगरपालिका पनि दुब्लो हुने हुनाले हाम्रा नागरिकलाई नढल्दै उहाँहरूलाई कमसेकम टेकाउन सक्यौँ भने नगरपालिका पनि भोलि टेक्न सक्छ। त्यो हिसाबबाट त्यही दृष्टिकोणबाट उहाँहरूलाई दिन सकिने प्याकेज, दिन सकिने राहत, दिन सकिने ट्याक्समा छुट यो विषयमा अध्ययन भइरहेको छ र अब 2-4 दिनमै यो चाहिँ प्रतिवेदन आएर हामीले त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाउँछौँ। म अन्तिम चरणमा छु, पोखराको मेयर साहबतिर जान चाहे। मेयर साहब, अब अहिले तपाईले सुरुको चरणमा एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। अब नागरिकहरू डिप्रेसनमा जाँदै हुनुहुन्छ। यसले आर्थिक मात्र होइन सामाजिक मानसिक रूपमा पनि यसले ठुलो प्रभाव छोडेको छ। त्यसकारणले जनतामा एउटा विश्वास के हुनु पर्यो भने मेरो सरकारले हामीलाई उठाउँछ है भन्ने खालको एउटा सन्देश दिनु पनि मलाई लाग्छ यो बजेटको तपाईहरुको मूल उद्देश्य होला हैन। त्यो सन्देश चाहिँ के दिन्छ? पालिका भनेको देख्न पाइने छुन पाइने घर दैलोको सरकार भएको कारणले पनि उनीहरुका दुःख सुखका उनीहरुको चाहिँ पहिचान गरेर उनीहरुलाई चाहिँ वास्तवमा साथै अहिले हाम्रो चाहिँ वालिङको मेयर साहबले भने चाहिँ र ढल्नुभन्दा पहिले ढाडस दिएर अगाडि लान सकियो भने हामी धेरै काम गरेर बचाउन सक्छौँ। यस अर्थ हामीले अहिलेको बजेटमा यिनै कुराहरूलाई सम्बोधन गर्ने गरेर हामी अगाडि जानुपर्छ भनेर हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारलाई र उत्पादनलाई यी चारवटा कुरा रोजगार चाहिँ उत्पादनसँग जोडेर लिएर जाने गरेर सम्बोधन गर्ने गरेर हामी अहिले जानुपर्छ भनेर महानगरपालिकाले त्यसैलाई केन्द्रित बनाएर अगाडि बढेको छ र एउटा प्याकेजकै रूपमा जानुपर्छ भन्ने हो। पोखरा महानगरपालिकाले यो समस्यालाई अवसरको रूपमा लिएको छ र यो अवसरलाई चाहिँ अधिकतम रूपमा नागरिकहरूको सहयोगमा सफल गर्न सकिन्छ भनेर लागिरहेको छ। ढोरपाटनका मेयर साहबतिर जान चाहे। मेयर साहब, तपाईँले ल्याउँदै गरेको बजेटले दिने मूल सन्देश चाहिँ के हुन्छ? अब
अब हामीले लिन लागेको बजेट मूल सन्देश भनेको त अब मुख्य भनेको यहाँका गरिब जनताहरूको लागि रोजगारकै हो हाम्रो सबैभन्दा प्राथमिकता हामी त्यो दिएका छौँ सन्देश। अर्को कुरामा अघि नै भइसक्यो कि हामीले मुख्य गरी अब स्वास्थ्य सम्बन्ध जोडिएका यहाँका गरिब अब यहाँका अब महिला यहाँका अब सुत्केरी हुन नसकेको अवस्थाको लागि पनि हामीले हेलिकप्टर चार्टर गरेर नै हामीले पोखरा काठमाडौँ पुर्याउनु पर्ने स्थिति हुन्छ। त्यसको निम्ति पनि हामीले केही बजेट हामी तयार गर्नुपर्ने छ यहाँ। र सँगसँगै यहाँका जनताहरू शिक्षाको निम्ति अब मुख्यतः शिक्षालाई पनि हामीले बढी प्राथमिकता दिएका छौँ, किनकि हाम्रो यो दुर्गम एउटा पालिका भएको कारणले पनि यसलाई शिक्षालाई बढी प्राथमिकता गरेका छौँ। र सँगसँगै यहाँका जनताहरूलाई अब पूर्वाधारको विषयमा अब वडाहरूको लागि पनि वडामा पनि राम्रो खालको एउटा सडक निर्माण पनि हामीले गर्ने को तयारीमा पनि छौँ हामी। थोरै बजेटले भने यहाँका जनताहरूलाई जति सक्दो हामी सबैलाई सम्बोधन गरेर बजेट ल्याउने तयारीमा छौँ हामी। र मुख्य गरी त अब हजुरहरूलाई भन्नै पर्छ, मैले जुन ढोरपाटन भनेको सबैभन्दा ख्याति प्राप्त यो आलु जोड्नै हामी तयार गरेका छौँ। म अन्त्यमा दिलीप प्रताप खाँड मेयर साहब हुनुहुन्छ, वालिङका मेयर साहब हुनुहुन्छ। यो बजेट सँगसँगै तपाईहरुका निहित जुन आम जनतासँग गरेका कमिटमेन्ट र तपाईहरुका निहित उद्देश्यहरू पूरा गर्न सक्छ यो बजेट सँगसँगै, त्यो तपाईहरुलाई भित्रबाट त्यो विश्वास छ मेयर साहब? हाम्रा बजेटलाई जुन सीमित बजेटहरू छन् ती सीमित बजेटलाई कसरी अधिकतम प्रयोग गर्न सकिन्छ, के काम गर्दा जनतासित प्रत्यक्ष फाइदा हुन सक्छ र थोरैबाट धेरै काम गर्न सकिन्छ, त्यसलाई हामीले त्यही हिसाबबाट प्रयोग गरेका छौँ र यसमा हामी अगाडि बढिराखेका छौँ। जहाँसम्म हजुरले अघि सोध्नु भएको थियो यो सोसियो साइको प्रब्लम, यो अघि पोखराको मेयर साहबले उठाउनु भएको छ, यो अत्यन्त भोलिको यति ठुलो विकराल अवस्था आउँदैछ कि मान्छे कोरोनाले अहिले 20-25 जना बित्नु भयो होला, तर यसलाई यो मानसिक असन्तुलन भएर यो हजारौं लगभग यो 1 देखि 2 हजारको बिचमा पुगिसकेको छ र यो भोलिको अवस्थामा झन् यो लकडाउन खुलिसकेपछि यसले अझ विकराल रूप लिन्छ। त्यसै हुनाले हामीले त्यसको लागि तयारी गरेका छौँ र हरेक घरमा परेका समस्याहरूलाई बुझेका छौँ र यो सोसियो साइको जुन काउन्सिलर छ त्यसको व्यवस्था गरेका छौँ र उहाँहरूलाई अहिले तालिम दिइराखेका छौँ र यो लकडाउन लम्बियो भने अब छिटै र लम्बिएन छिटो भयो भने तुरुन्तै हामीले हरेक गाउँमा यसबाट परेका जति पनि असर परेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्ने, उहाँहरूको चाहिँ समस्याहरू बुझ्ने र काउन्सेलिङ गर्ने र पुनः उहाँहरूलाई ताजगी बनाउने र पुनः जोस र जाँगर भर्ने त्यो काममा चाहिँ हामी लाग्छौँ। एकदम धेरै धेरै धन्यवाद मेयर साहब। यहाँहरू तीनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् धन्यवाद। दर्शकबिन आज हामीले गण्डकी प्रदेशका 3 जना मेयरज्यूहरूसँग छलफल गर्यौं। वास्तवमा यति बेला स्थानीय सरकारले ल्याउने बजेटले आम जनताको आर्थिक जटिलता समस्याहरूलाई सम्बोधन गर्ला एकातिर एउटा पाटो हो, सँगसँगै उहाँहरूलाई त्यो बजेटले केही निश्चित समुदायलाई बेनिफिट होला प्रत्यक्ष रूपमा, तर उहाँहरूमा परेको मानसिक र सामाजिक रूपमा जुन खालको समस्या भएको छ त्यसलाई सम्बोधन गर्नु आजै र अहिले नै त्यो अपरिहार्य देखिएको आजको छलफलको निष्कर्ष पनि हो। आजका मेयर साहबहरूको जुन खालको उहाँहरू आफ्ना नगरमा निकै अब्बल रहेका 3 जना मेयरज्यूहरूसँग हामीले छलफल गर्यौं। यो छलफलसँगै हामी भोलि फेरि अर्को बजेट बहस लिएर आउनेछौँ। दर्शकबिन आजको 3 जना मेयरज्यूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।